यो कोभिड जब आयो त्यो बेला अब कोभिडबाट पार लगाउनुपर्छ इकोनोमीलाई भन्ने हिसाबले दुनियाँभरिका हरेक सरकारले अलि पैसा बढी दियो जनतामा, उद्योगहरूलाई सबैलाई बढी पैसा दियो। त्यो पैसा अर्थतन्त्रलाई चलायमान राख्ने, जनताको जीविका चलिराखोस् भन्ने हिसाबले दिएको अवस्था थियो। जब कोभिड सकियो, 1.5-2 वर्ष जुन समय राख्यो, त्यसपछि सडनली के भयो भने त्यो पैसा त मार्केटमा थियो, चलिराखेको थियो। अब त्यो पैसाले गर्दाखेरि एउटा सडन डिमान्ड क्रिएट भयो हैन। सबैजना एकैचोटि भन्न पहिला किन्न नसकेको, घुम्न नसकेको, त्यसमा खर्च गर्ने सुरुवात भयो। त्यसबाट के असर पर्यो भने धेरै कुराहरू सप्लाई चेनमा बोटलनेक्सहरू देखा परे, किनभने एकैचोटि धेरै डिमान्ड आयो तर हाम्रो इन्फ्रास्ट्रक्चरहरूले त्यति सपोर्ट गरेन। दुनियाँभरिको कुरा, यो नेपालको मात्र होइन। त्यसपछि के भयो भने अब यो बोटलनेक्स भयो थियो, त्योबाट बिस्तारै अलिकति सहज हुँदै गएको अवस्थामा यो रसिया र युक्रेनको वार भयो। त्यो वारले पनि एउटा सक अन्तर्राष्ट्रिय जगतमा गयो, किनभने युक्रेनबाट दुनियाँको सबैभन्दा धेरै खाद्यान्न सप्लाई हुने देश युक्रेन भएकोले त्यसको एउटा सक इफेक्ट के भयो भने हरेक कमोडिटीको, हरेक खाद्यान्नको, हरेक प्रोडक्टको हैन मूल्यवृद्धि, धेरै नै मूल्यवृद्धि भयो, झन्डै दोब्बरसम्म मूल्यवृद्धि हुन गयो। त्यसको असर के पर्यो भने हामी पनि अब हाम्रो धेरै प्रोडक्ट्सहरू, म्याक्सिमम प्रोडक्ट्सहरू हामी आयातै गर्छौँ। त्यसमध्ये अब खाद्यान्न, एग्रिकल्चर प्रोडक्ट्स पनि एउटा ठुलो आयातको क्षेत्र छ हैन। अब एग्रिकल्चर हाम्रो त्यति डेभलप नभएको भनौँ अथवा बिग्रिँदै गएको अवस्थामा अब त्यसको असर के हो भने हामीले पनि अब आयात गर्नुपर्ने भयो, दोब्बर मूल्यमा आयात गर्नुपर्ने भयो। खालि यो खाद्यान्न मात्रै होइन, अरू स्टिलदेखि लिएर हरेक प्रोडक्ट हैन, जुन पहिला $500 स्टिल थियो त्यो $1000-1100 पुग्यो। अब खाने तेलको कुरा गरौँ, $700-800 हुन्थ्यो, त्यो $2000 पुग्यो। त्यो हिसाबले त्यो आयात त अब जति आवश्यक छ त्यो त आयात गर्नुपर्ने अवस्था आयो। अब आयात गर्दाखेरि के भयो भने हाम्रो अब त्यति नै सामान, त्यति नै क्वान्टिटी आयात गर्दाखेरि पनि हाम्रो विदेशी मुद्रा दोब्बर खर्च हुने भयो। जब विदेशी मुद्रा दोब्बर खर्च हुने भएपछि हाम्रो अब यो हाम्रो विदेशी मुद्राको सञ्चितमा चाप पर्न गयो। त्यही बेला के भइरहेको थियो भने हाम्रो यो छिमेकी हाम्रो मुलुकहरूमा जस्तो श्रीलङ्काको एउटा इस्यु उठिराखेको थियो, अनि पाकिस्तानको पनि इस्यु उठिराखेको थियो, बङ्गलादेशको पनि केही कुराहरू आइरहेको थियो, उनीहरू समस्यामा छन्। त्यो बेला समग्रमा सबै देशको समस्या यही थियो कि उनीहरूको आयात एकैचोटि धेरै बढेर गयो, विदेशी मुद्रामा चाप परेको अवस्था। त्यो बेला अब श्रीलङ्काको कुरा हेर्दाखेरि र टिभीमा हेर्दा, मिडियामा हेर्दाखेरि हाम्रो अब गभर्मेन्ट लेभलबाट पनि एउटा नेरेटिभ के गयो भने भोलि अब यो हाम्रो पनि विदेशी मुद्रामा चाप पर्यो, त्यो चाप पर्दाखेरि हामी पनि भोलि श्रीलङ्का हुने हो कि भन्ने एउटा नेरेटिभ प्रचार प्रसार भयो, जुन कि मेरो विचारमा सरकारले नगरेको भए हुन्थ्यो। अब समस्या छ भने पनि त्यसलाई प्रेजेन्ट गर्ने अर्को तरिका हुन्छ। अनि त्यो जुन नेगेटिभ सेन्टिमेन्ट्स गर्यो, त्यसको पछि अब एउटा कुरा जेनरल जनमानसमा पनि एउटा भय आयो, किन हामीले टिभीमा हेरिरहेको थियौँ श्रीलङ्काको जनताले खाद्यान्न पनि किन्नलाई पैसा छैन, महँगी यति बढेको छ भन्ने कुराहरू, धेरै कुराहरू आयो, जनतामा पनि एउटा त्रास जस्तो पैदा भयो। त्यही बेला सरकारले पनि ल अब त हाम्रो विदेशी मुद्रा घट्ने भयो, धेरै सामानहरूमा इम्पोर्टमा रेस्ट्रिक्सन लगाइदियो, केही प्रोडक्ट्सहरूमा 100% मार्जिन लिने, त्यो टाइपका गरेर प्रचार गर्यो। त्यसले गर्दाखेरि एउटा कुरा के भयो भने विदेशी मुद्रा सञ्चितको लागि कन्ट्रोल गर्ने आफ्नो ठाउँमा छ, तर त्यो बेला जुन नेरेटिभ क्रिएट भयो त्यो नेरेटिभले सेन्टिमेन्ट एकदम बिग्रियो। जेनरल जनतामा पनि सेन्टिमेन्ट बिग्रियो, हामी उद्योगी व्यवसायी सबैमा सेन्टिमेन्ट बिग्रियो कि अब यो इम्पोर्ट रेस्ट्रिक्सन भयो, भोलि अब उद्योगको कच्चा पदार्थमा पनि रेस्ट्रिक्सन लाग्ने हो कि के हुने हो भन्ने कुरा एकदम सेन्टिमेन्ट बिग्रेर गयो। अब त्यसपछि के भयो भने अब सरकार एकदम टोटल एक हिसाबले भनौँ न फायर फाइटिङ मोडमा आयो हैन। अब यो के भयो भने यो रेस्ट्रिक्सन लगाइयो, अब अन्तर्राष्ट्रिय रूपमा खाद्यान्नको मूल्य वृद्धि भएछ, तेलको मूल्य वृद्धि भएछ भने हाम्रो मुद्रास्फीति पनि बढ्ने नै भयो। मुद्रास्फीति पनि जुन राष्ट्र ब्याङ्कको टार्गेट थियो त्योबाट बढेर गयो, अन्तर्राष्ट्रिय रूपमा मुद्रास्फीति बढ्यो। अब मुद्रास्फीति बढ्दाखेरि एउटा प्र्याक्टिसै हो, हामीले अलिकति डिमान्ड कन्ट्र्याक्ट गर्ने, ब्याज बढाउने, अनि सो द्याट मान्छेहरूलाई अलिक महँगो पारिदिने, त्यो गर्ने। त्यो हिसाबले राष्ट्र ब्याङ्क पनि अलिकति कन्ट्र्याक्सनरी मोनेटरी पोलिसीमा गयो। अब यो कुरा के भयो भने साइमल्टेनियसली धेरै कुरा भयो। नम्बर 1 इम्पोर्ट रेस्ट्रिक्सन भयो, हाम्रो नेरेटिभ यो भयो कि हामी भोलि श्रीलङ्कै जस्तो हुन्छौँ। त्यसपछि मोनेटरी पोलिसी पनि रेस्ट्रिक्टिभ लाने भयो। त्यो सबै गर्दाखेरि एउटा सेन्टिमेन्ट यस्तो बिग्रेर गयो कि एकदमै डिमान्ड घटेर गयो, जनता र सबैजना एउटा सेभिङ्सको मोडमा गयो हैन। र अब त्यसको असर के भयो भने अब ब्याज बढ्दै गयो
हैन। सरकारले बजारमा पैसाको फ्लो कम गराउन खोज्यो, कम फ्लो गराइयो। अनि त्यसपछि के भन्छ ऋणलाई पनि रेस्ट्रिक्ट गर्न खोज्यो। हाम्रो एउटा वर्किङ क्यापिटल गाइडलाइन ल्यायो, व्यापारीले पनि ऋण नलिने, अनि महँगो भइसकेपछि जेनरल पब्लिकले पनि ऋण नलिने अवस्था सिर्जना भयो। अब ऋण नलिने भएपछि के भयो भने डिमान्ड एकदमै घटेर गयो। अनि त्यसको साथमै अरू कुराहरू पनि एउटा सर्टन फ्याक्टर्सहरू साथमा आए। सरकारले कित्ताकाट रोकियो अनि त्यो हिसाबले जग्गाको कारोबार पनि रेस्ट्रिक्ट भयो। राष्ट्र ब्याङ्कले पनि हाम्रो सेयर कारोबारमा पनि रिस्क वेटेड एभरेज बढाइदियो, जोखिम भार बढाइदियो। घर जग्गा कारोबारमा जुन ब्याङ्कको फाइनेन्सिङ थियो त्यसको मार्जिन पनि घटाइदियो। धेरै कुराहरू एकैचोटि हुन गएर के भयो भने डिमान्ड एकदमै बेसरी स्वाटै घटेर गयो। र यो हिसाबले के छ भने अब कन्ट्र्याक्टरहरूको पेमेन्ट पनि भएन। र यसको सबैको समग्र असर के भयो भने सरकारको राजस्वमा पनि कमी आयो। राजस्वमा कमी आउँदाखेरि के भयो भने क्यापिटल एक्सपेन्डिचर सरकारले गर्न सकेन। क्यापिटल एक्सपेन्डिचर नहुँदाखेरि थुप्रै सेक्टरहरूमा यसको असर परेको। खालि आफ्नो करेन्ट एक्सपेन्डिचर गर्न सक्ने अवस्थामा सरकार पुगेको अवस्था छ। अब यो सबैको गर्दाखेरि अहिलेको अब मुख्य समस्यामा आउँ भने एउटा हाम्रो बढेको ब्याज दर एउटा ठुलो समस्या भएको छ, एउटा मागमा कमी आएको छ। र यो सबै कुराले गर्दाखेरि हाम्रो डिमान्ड कम भएर जिडिपीकै अब ग्रोथ कम आउने। हाम्रो सरकारकै डाटाले जिडिपी कम भएको छ र लास्ट 2 क्वार्टरमा नेगेटिभमै गएको। 2 क्वार्टरमा नेगेटिभ जानुको मतलब मन्दीमा गएको भन्ने मानिन्छ। यसको जुन सरकारका भनौँ न पोलिसिजहरू थिए त्यसकै रिजल्ट यो छ कि हाम्रो अब देश टेक्निकली मन्दीमा गइसक्यो। अब यो मन्दीमा गइसकेपछि अब यसको उपाय के, हैन, अब यसमा गर्नुपर्ने के हो भन्ने कुरा। अब एक हिसाबले हेर्ने भने मुद्रास्फीति सरकारको हिसाबले अलि हायर एन्डमै छ भनेपछि अलि लुज पोलिसी लिने अवस्था छैन। अब त्यसमा पनि एउटा कुरा के हुनसक्छ भने मुद्रास्फीति हायर छ भन्ने कुरामा धेरै कुरा अब हाम्रो विचारमा के छ भने हामी सबै चिज आयात गर्ने भएकोले मुद्रास्फीति पनि हाम्रो आयातित मुद्रास्फीति हो। केही हदसम्म हाम्रा इन्टरनल फ्याक्टर्स पनि छन्, तर मेजर फ्याक्टर आयातित मुद्रास्फीति छ। अब मुद्रास्फीति घट्छ जब अन्तर्राष्ट्रिय रूपमा प्रोडक्टहरूको प्राइस घट्न सुरु गर्छ र हाम्रो आयातको कस्ट घट्छ भन्ने नै हो। त्यो पनि अब बिस्तारै त्यहाँ अब घट्न थालिसकेको अवस्थामा बिस्तारै मुद्रास्फीति पनि अलिकति लेभलमा आउँछ भन्ने हाम्रो विश्वास छ। त्यसैको आधारमा हामीले अब राष्ट्र ब्याङ्कहरूलाई के एउटा रिकमेन्ड गरेका थियौँ भने अलिकति पोलिसी लुजन गर्नु पर्यो, मोनेटरी पोलिसीलाई लुज गरेर ल्याउनु पर्यो। अब रिसेन्टली राष्ट्र ब्याङ्कले पोलिसी ल्याउँदाखेरि अलिकति त्यसमा लचकता पनि अपनाएको हामीले देखेका छौँ। र अब यसमा के छ भने अब बिस्तारै अब सिचुएसन हेरेर यसमा थप लचकता गर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा राम्रो के भएको छ भने यो बिचमा रेमिटेन्स बढेर गएर हाम्रो कमसेकम यो जुन विदेशी मुद्राको सञ्चित छ त्यो एकदमै कम्फर्टेबल लेभलमा पुगेको छ। अब झन्डै 11 महिनाको वस्तु र सेवा आयात गर्ने पोजिसनमा पुगिसकेकोले अब यो के छ भने बाहिर क्षेत्रको खासै समस्या हामीले देखिरहेको छैन, किनभने कमोडिटी प्राइसेस पनि घटिरहेछ र हाम्रो विदेशी मुद्रा पनि कम्फर्टेबल पोजिसनमा आएछ, रेमिटेन्स पनि राम्रो ग्रो गरिरहेछ, टुरिज्म पनि केही बढेको अवस्था छ। त्यो कारणले बाह्य क्षेत्रमा त अलिकति कन्ट्रोलमा आइसकेकोमा अब हाम्रो आन्तरिक क्षेत्रलाई पनि अब सही दिशामा लानु आवश्यक छ। त्यसको लागि एउटा त के छ भने गभर्नमेन्टले एउटा न्यारेटिभ बनाउनु पर्यो कि अब स्थिति ठिक छ, अब हामी बिस्तारै सुधारमा जाँदैछौँ र अब यसको बिस्तारै सुधार हुन्छ। त्यसको लागि अब एउटा त सरकारले के छ भने बजारमा पैसाको फ्लो बढाउनु पर्यो। जुन राष्ट्र ब्याङ्कले अहिले भर्खर अलिकति ब्याज घटाएको नीति ल्याएको छ त्यसमा अलिकति यो तपाईँको घर जग्गा कारोबार र सेयर कारोबारमा पनि अलिकति धेरै होइन थोरै खुक्लो गरिदियो भने, किन यो एउटा सेक्टर हो जसमा पैसा धेरै घुम्छ र यो घर जग्गा कारोबार र सेयर कारोबार अगाडि नहुँदाखेरि हाम्रो अब एउटा ठुलो अर्को समस्या सहकारीमा पनि समस्या देखिएको छ, होइन। सहकारी पनि भोलि अब यसलाई अलि तुरन्तै एड्रेस नगर्ने हो भने धेरै ठुलो समस्याको रूपमा आउन सक्छ। सायद हाम्रो फेरि यो कन्ट्रोल गर्न नसक्ने अवस्थामा पनि हामी पुग्न सक्छौँ। त्यो कारणले पनि अहिले घर जग्गा र सेयरको व्यापारलाई अलिकति खुक्लो गर्ने पर्ने आवश्यकता छ। अब मोनेटरी पोलिसीको हिसाबले त मैले त्यही लाग्छ मलाई। त्यसपछिको कुरा के छ भने अब
सरकारले एउटा जुन क्यापिटल एक्सपेन्डिचर नभएको अवस्था छ, कन्ट्र्याक्टरहरूको पेमेन्ट नभएको अवस्था छ, त्यो कन्ट्र्याक्टरहरूको पेमेन्ट गर्ने कुनै तरिकाले पेमेन्ट गर्ने तरिकाले आयो भने पेमेन्ट भयो भने त्यसको स्पिलओभर इफेक्ट्स हरेक ठाउँमा जान्छ, त्यसको राम्रो असर पर्छ इकोनोमीमा। त्यसपछि अब चाँडै नै सरकारले यो बजेट पनि ल्याउनेवाला छ, त्यो कारणले अब मोनेटरी पोलिसीबाट गर्ने एउटा केही लिमिटेसन्सहरू हुँदाखेरि धेरै कुराहरू बजेटबाट एड्रेस गर्न सकिन्छ। बजेटमा पनि हामीले अब क्यापिटल एक्सपेन्डिचर बढी फोकस गर्ने अब सरकारले भनिराखेको अवस्था पनि छ कि हामीले अब साधारण खर्चलाई अलिक घटाउनुपर्छ। अब त्यो घटाउने के एभेन्युज हुनसक्छ त्यो विचार गरेर मेजर हाम्रो क्यापिटल एक्सपेन्डिचरमा इन्फ्रास्ट्रक्चर स्पेन्डिङमा अलिकति मेजर फोकस हुनुपर्छ। अब इन्फ्रास्ट्रक्चर भनेको दुई किसिमका इन्फ्रास्ट्रक्चर हुन्छ, एउटा हार्ड इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, जसकी बाटो, पुल, रेल त्यस्ता हार्ड इन्फ्रास्ट्रक्चर हुन्छ। त्यसपछि सफ्ट इन्फ्रास्ट्रक्चर भन्छौँ। सफ्ट इन्फ्रास्ट्रक्चर भनेको तपाईँको शिक्षा, स्वास्थ्य अनि सिप विकास होइन, स्किल डेभलपमेन्ट एउटा ठुलो कुरा हुनसक्छ। त्यसपछि इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर, इन्डस्ट्रियल पार्कहरूको कुरा गभर्मेन्टको पोलिसीमा छ, त्यसलाई फोकस्ड रूपमा होइन 15वटा हामीले औद्योगिक क्षेत्र होइन अथवा औद्योगिक ग्राम भनौँ भन्दा यो वर्षमा हामी 2टा मात्र पुरा गर्छौँ अथवा एउटालाई गर्छौँ भन्ने कुरामा फोकस गरेर एउटालाई मात्र बजेट गरेर फोकस गर्ने हो कि, र खालि इन्डस्ट्रियल पार्क बनाएर भएन, फेरि त्यो पार्कको मार्केटसँग कनेक्टिभिटी पनि हुनु पर्यो। त्यो कारणले त्यो फेरि गएर इन्फ्रास्ट्रक्चर बाटो बनाउनेतिर फोकसमा हुन्छ। अब एग्रिकल्चरमा पनि हामीले अब धेरै गर्न सक्छौँ, हामीले धेरै आयात गरिराखेका छौँ। त्यसको हामीले स्टडी गर्दाखेरि मुख्य समस्या हाम्रो मलको धेरै ठुलो समस्या छ। हामीले मलको प्रपर उपलब्धता हुने हो भने हाम्रो प्रोडक्टिभिटी डेढीदेखि डबल हुनसक्छ। अहिले हाम्रो जुन पर एकर यिल्ड छ नि त्यो डबल तुरन्तै हुनसक्छ भन्ने हाम्रो स्टडीहरूले देखाएको छ, र त्यसलाई हामीले कम्पेयर पनि गरे भारतमा पर एकरको यिल्ड कति छ त्यो हिसाबले। त्यो मलको उपलब्धता कसरी गराउने हो, मलको कारखानाको कुरा गरेको धेरै भइसक्यो। हामीले मलमा जति सब्सिडी दिन्छ त्यसबाट कारखाना आफ्नै मल कारखाना लगाउने हो कि भन्ने एउटा फोकसको एरिया हुनसक्छ। अनि अर्को कुरा हाम्रो फोकसको एरिया एउटा आइटीमा हुनसक्छ। अब यो बजेटमा आउने कुरा भनेपछि एक हिसाबले के हुन्छ भने लङ टर्म सस्टेनेबिलिटीको पनि कुरा हो कि यो इन्फ्रास्ट्रक्चर बनाउने हो भने यसको लङ टर्म इमिडिएटको इफेक्ट त के आउँछ भने इन्फ्रास्ट्रक्चर सुरु हुँदाखेरि मार्केटमा पैसा फ्लो हुन्छ, तर त्यो इन्फ्रास्ट्रक्चर बनिसकेपछि त्यसको लङ टर्म रिटर्न आउने भन्ने हुन्छ कि। त्यो कारणले अब एउटा त गभर्मेन्टले अब एउटा न्यारेटिभ ल्याउनु पर्यो कि अब सबै ठिक छ, अब सबै हामी ठिक गर्दैछौँ। त्यसपछि के हुन्छ भने अलिकति जनतामा उद्योगी व्यवसायमा कन्फिडेन्स आइसकेपछि अनि खर्च बिस्तारै गर्न सुरु हुन्छ। खर्च सुरु भएपछि आफ्नो के भन्छ इकोनोमी आफै ट्र्याकमा आइहाल्छ, र गभर्मेन्टले पनि खर्च रोक्नुभन्दा खर्च धेरै गर्नु पर्यो। मौद्रिक नीतिमा त अब जबसम्म यो मुद्रास्फीति छ धेरै चलाउने स्पेस मैले पनि देखेको छैन, तर जुन यो आयात बढिराखेको छ नि त्यसको अब यसो छ कि यो सर्ट टर्म जुन हाम्रो अब लङ टर्म सल्युसन त हाम्रो म्यानुफ्याक्चरिङ बेस बढाउने हो कि, नबढाएसम्म त हाम्रो आयात बढिरहन्छ होइन। त्यो कारणले अब इमिडिएटमा अलिकति यो तपाईँको आयात बढेको देखिए तापनि यो के छ भने पहिला मैले भने जस्तो कमोडिटी हरेक चिजको प्राइस दोब्बर पुगेको थियो नि, त्यो कारणले पनि त्यो चाप परेको हो। अब यो आफ्नो रेगुलर बिजनेसमा जाने हो भने त्यस्तो चाप इमिडिएटली परिहाल्छ भन्ने मलाई लाग्दैन, किनभने रेमिटेन्स पनि जुन लेभलमा आइरहेछ त्यसमा घट्ने कुनै कारण हामीले देखिराखेका छैनौँ। पहिला त इट वाज डिफ्रेन्ट कि होइन, घटिरहेको थियो बढिरहेको थियो, तर अब त्यस्तो कुनै कारण देखाएको छैन। र आयात बढ्दाखेरि अलिकति विदेशी मुद्रा केही अब फ्लक्चुएसन त भइरहन्छ, कहिले घट्ने कहिले अलि बढ्ने भन्ने त हुन्छ, तर त्यसको यसो चाहिँ आयात बढ्यो भने कमसेकम अहिले गभर्मेन्टको जुन रेभेन्यू डेफिसिट भइरहेछ त्यो रेभेन्यू डेफिसिटलाई पनि पूर्ति गर्छ, र त्यसले पनि बजारमा खर्च ल्याएर डिमान्ड क्रिएट गर्छ भने त्यसलाई अलिकति ब्यालेन्स गर्नु आवश्यक छ। खालि एकदमै डराएर हामीले यो अब यो गर्दा यो हुन्छ भनेर सोचेर बसेर पनि हुँदैन, यसलाई चलायमान गर्ने सोच्नुपर्छ। भोलि केही गरी फेरि त्यो भनौँ न विदेशी मुद्रामा चाप पर्यो त्यस्तो अवस्था आयो भने फेरि त्यस हिसाबले हामीले डिसिजन त जहिले पनि लिन सकिहाल्छौँ। सरकारले तत्काल गर्नुपर्ने त मैले देखेको त अहिले बजारले चलायमान बनाउनु पर्यो कि कन्फिडेन्सको एकदम कमी आएको छ। जेनरल जनतामा पनि कन्फिडेन्सको कमी छ, उनीहरूले खर्च गरिरहेको छैन। उद्योगिक व्यवसायमा पनि कन्फिडेन्सको कमी छ, अब थप लगानी गरौँ कि नगरौँ भोलि के समस्या हुन्छ भन्ने कुरा। एउटा के चाहिँ पनि कन्फिडेन्स बिल्डिङ मेजर्सहरू भनौँ न, अब त्यो मेजर्स एक्ज्याक्टली के हुन्छ भन्ने कुरा एउटा त भनौँ सरकारकोबाट बोल्ने कि ल अब सबै ठिक भइसक्यो त्यो पनि एउटा कन्फिडेन्सको माध्यम हुनसक्छ होइन। र अब जुन
अघि भन्नुभयो कि यो इम्पोर्ट अलि बढिरहेछ, त्यसबाट अलि राजस्वको ग्रोथ भयो पनि त्यसले अलिकति पोजिटिभ सेन्टिमेन्ट्स जान्छ होइन। मेन यहाँ कुरा अहिले मैले हेरेको सेन्टिमेन्ट्सकै कुरा हो कि सरकारले हामीसँग सल्लाह गर्छ, हाम्रो सल्लाह लिन्छ, सुझाव लिन्छ र कतिपय कुराहरू बजेटमा समावेश पनि गर्छ। तर यो कार्यान्वयनको हामीले धेरै ठुलो समस्या देखेका छौँ। अब हामीले अघिल्लो बजेटमा हामीले दिएका सुझावमा करिब 40% सुझावहरू बजेटमा समेटिएका थिए, तर हामीले अहिले लास्टमा अब वर्ष सकिन लागिसक्यो, हामीले हेर्दाखेरि त्यसमा जम्मा 15% मात्र कार्यान्वयनमा आएको छैन। त्यो कारणले हामीले अब सरकारले यो बजेटमा घोषणा मात्र होइन कार्यान्वयनमा पनि फोकस गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।